Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले गरेको कालापानी क्षेत्रमा अतिक्रमणका विषयमा कुरा गर्न विशेष दूत दिल्ली पठाउने तयारी गरेका छन्। ओलीले दिल्लीमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुरा गर्न गरी पूर्व प्रधानमन्त्री तथा नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाललाई विशेष दूतका रूपमा दिल्ली पठाउने तयारी थालेको उच्च स्रोतले जनाएको छ। नेकपा सचिवालयका एक सदस्य र प्रधानमन्त्रीको सचिवालयका एक सदस्यसहित माधव नेपालको नेतृत्वमा विशेष दूतको टोली दिल्ली पठाउने तयारी भएको छ नेकपा सचिवालयका एक सदस्यले भने। त्यसका लागि कूटनीतिक च्यानलबाट पहिला भारतीय प्रधानमन्त्री मोदीसँग सम्पर्क गरेर भेटवार्ताको व्यवस्था मिलाउने प्रयास भइरहेको छ। स्रोतका अनुसार माधव नेपालको साथमा विशेष दूतको टोलीमा नेकपाका प्रवक्ता तथा पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराई रहने गरी तयारी भइरहेको छ। नेकपाका प्रवक्ता श्रेष्ठ भने यस विषयमा टिप्पणी गर्न अस्वीकार गरेका छन्। त्यस्तो तयारी भएको बारेमा अहिलेसम्म मलाई कसैले केही भनेका छैनन्, श्रेष्ठले भने। प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईले पनि यसबारेमा आफूलाई जानकारी नभएको दावी गरेका छन्। नेकपाका केन्द्रीय सदस्य तथा विदेश विभागका उपप्रमुख विष्णु रिजालले भने केही दिन अघि कुराकानीमा प्रधानमन्त्रीले कालापानी विषयमा कुरा गर्न विशेष दूत दिल्ली पठाउन सक्ने बताएका थिए। प्रधानमन्त्रीको पत्रसहित विशेष दूत पठाउनु अघि भारतीय प्रधानमन्त्री मोदीको समय लिनुपर्ने हुन्छ। तर स्रोतहरूका अनुसार मोदीले अहिले यस विषयमा नेपाली पक्षसँग कुरा गर्न नै नचाहेको बताइएको छ। नेकपा सचिवालयका अर्का एक सदस्यका अनुसार कालापानी क्षेत्रको विषयमा कुराकानी गर्न प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री मोदीसँग टेलिफोन सम्पर्क गर्न खोजे पनि सम्भव भइरहेको छैन। प्रधानमन्त्री ओलीले यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्क गर्न खोज्दा भारतीय प्रधानमन्त्री मोदी उपलब्ध नभएको भन्ने छ ती नेताले भने। सायद त्यसैले पनि विशेष दूत पठाउने तयारी भए पनि अन्तिम निर्णय लिन अप्ठ्यारो परिरहेको हुनसक्छ। कुनै खास विषयमा विशेष चासोका साथ कुराकानी गर्न यसरी विशेष दूत पठाउने कूटनीतिक अभ्यास रहँदै आएको छ। यसअघि राजा ज्ञानेन्द्रको निरङ्कुशता सुरु भएपछि राजनीतिक पार्टीहरू र राजाबीच समझदारी बनाउने प्रयास अन्तर्गत भारतीय राष्ट्रिय काङ्ग्रेसका नेता करण सिंह प्रधानमन्त्रीको विशेष दूतका रूपमा नेपाल आएका थिए। त्यस्तै संविधान जारी गर्ने अन्तिम तयारी भएका बेला प्रधानमन्त्री नरेन्द्र मोदीको विशेष दूतका रूपमा भारतका तत्कालीन विदेश सचिव एस जयशङ्कर नेपाल आएका थिए। नेपालका प्रधानमन्त्रीले भने यसरी विशेष दूत भारत पठाउने तयारी गरेको सम्भवतः यो नै पहिलो पटक हो। खास उद्देश्य र खास समयका लागि कूटनीतिक क्षेत्र बुझेका व्यक्तिहरूलाई विशेष दूत बनाएर पठाउने चलन हुन्छ। पूर्व परराष्ट्र सचिव मदन भट्टराई भन्छन्, जङ्गबहादुर राणाले नेपालको विशेष दूतको रूपमा बेलायत भ्रमण गरेका थिए भने पुष्पकमल दाहाल प्रचण्डले दोस्रो पटक प्रधानमन्त्री भए लगत्तै उप प्रधानमन्त्री द्वे विमलेन्द्र निधिलाई भारत र कृष्णबहादुर मोहरालाई चीन पठाएका थिए। प्रधानमन्त्रीले आफ्नो दूतका रूपमा परराष्ट्र सचिव, परराष्ट्र मन्त्री वा कूटनीतिक क्षेत्रमा बुझेका पार्टीका नेताहरूलाई पनि विशेष दूतका रूपमा पठाउने चलन हुन्छ। हुन त रुस भ्रमण छुट्याएर परराष्ट्र मन्त्री प्रदीप ग्यावाली बिहिबार नै स्वदेश फर्किसकेका छन्। तर प्रधानमन्त्री ओलीले पार्टीको विदेश विभाग प्रमुख समेत रहेका उप प्रधानमन्त्री नेकपालाई दिल्ली पठाउन लागेको स्रोतले जनाएको छ। दुई साता अघि भएको नेकपाको सचिवालय बैठक लगत्तै कालापानी अतिक्रमणको विषयमा भारतीय प्रधानमन्त्री मोदीसँग भेटेर कुराकानी गर्न नेपाललाई विशेष दूतका रूपमा दिल्ली पठाउने प्रयास अगाडि बढेको हो। ओली र नेपालबीच विशेष दूतले लिएर जाने पत्र, टोलीमा रहने सदस्य र नेपालको तर्फबाट कसरी कुरा राख्ने भन्ने विषयमा छलफल भइरहेको छ। त्यही अनुसार कालापानी क्षेत्र नेपालको रहेको प्रमाणसहित प्रस्तुत हुने गरी तयारी भइरहेको बुझिएको छ। तर प्रधानमन्त्री आकस्मिक रूपमा एपेन्डिसाइटिसको अपरेसन गर्न अस्पताल भर्ना हुनु परेकाले विशेष दूत पठाउने तयारी भइरहे पनि अन्तिम निर्णय चाहिँ भइसकेको छैन। मङ्सिर 6 गतिदेखि टर्की भ्रमणमा रहेका माधव नेपाल पनि शनिबार मात्र स्वदेश फर्केका छन्। भारतले हाल्दै जारी गरेको नयाँ नक्सामा पनि कालापानी क्षेत्र भारतकै अधीनमा देखाएपछि नेपालमा त्यसको विरोध हुँदै आएको छ। नयाँ नक्सामा कालापानी क्षेत्र फेरिए पनि भारतकै भूभागमा पारिएपछि काठमाडौँमा तत्कालीन प्रधानमन्त्री ओलीले सर्वदलीय बैठक बोलाएर आफ्नो भूभाग फिर्ता ल्याउनु, कूटनीतिक पहल थाल्न राष्ट्रिय सहमति जुटाएका थिए। त्यस्तो सहमति अनुसार प्रधानमन्त्रीको निर्देशनमा परराष्ट्र मन्त्रालयले कालापानी क्षेत्र नेपालको भूभाग हो भन्दै त्यो फिर्ता गर्न भारतसँग कूटनीतिक पहल गर्ने बताएको थियो। कालापानी क्षेत्र नेपालको रहेको भन्दै परराष्ट्र मन्त्रालयले पठाएको कूटनीतिक नोट दिल्लीस्थित राजदूत निलम्बर आचार्यले भारतको विदेश मन्त्रालयलाई बुझाइसकेका छन्। यता काठमाडौँमा प्रधानमन्त्री ओलीले सार्वजनिक रूपमै नेपाल
नेपालको भूभागबाट आफ्नो सेना फिर्ता लैजान भारतलाई आग्रह गरिसकेका छन्। त्यस्तै संसदको राज्य व्यवस्था समितिले पनि सरकारलाई कालापानी क्षेत्रको नेपाली भूभागबाट भारतीय सेना हटाएर सो क्षेत्रमा आफ्नो सार्वभौमिकता कायम गर्न सरकारलाई सुझाव दिएको थियो। भारतको विदेश सचिव रहिसकेका श्याम शरण सिंह साउथ ब्लक निकट अन्य विश्लेषकहरूले समेत नेपालले सीमा लगायत विभिन्न विषयमा भारतसँग असन्तुष्टि जनाउँदै आए पनि आधिकारिक रूपमा वार्ता गर्न अनिच्छा देखाउने गरेको टिप्पणी भइरहेका बेला प्रधानमन्त्री ओलीले विशेष दूत पठाउने तयारी गरेका हुन्। यसैबीच सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी जनयुद्धक्रममा भएका सबै प्रकारका घटनाहरूको जिम्मेवारी मेलमिलापकै आधारमा टुङ्ग्याउने पक्षमा आफू रहेको बताएका छन्। 17 बुद्धिमान पाखरिनको स्मृति दिवसको अवसरमा आइतबार पार्टी कार्यालय धुमारैमा आयोजित कार्यक्रममा प्रचण्डले जनयुद्धका क्रममा भएका राम्रा नराम्रा घटनाहरूको जिम्मेवारी आफूले लिने बताएका हुन्। प्रचण्डले भने युद्ध निर्मम नै हुन्छ, तत्कालीन माओवादी पार्टी र जनयुद्धको नेतृत्वको हैसियतले जनयुद्ध क्रममा भएका सबै घटनाको जिम्मेवारी लिन्छु। शान्ति सम्झौतामा हस्ताक्षर गर्नुअघि द्वन्द्वमा जे भयो त्यो सबै बिर्स्यौँ भन्ने प्रस्तावलाई आफूले नै खारेज गरेको अध्यक्ष दाहालको स्मरण गराए। त्यति बेला सबै बिर्स्यौँ भन्ने प्रस्ताव आएको थियो तर मैले यसो गर्नु हुँदैन भने, प्रचण्डले भने, किनकि फेरि गलत ढङ्गले मानिसहरूको हत्या बलात्कार नहोस्, हत्या बलात्कार र जघन्य अपराधमा संलग्नहरूले उन्मुक्ति पाउने वातावरण नबनोस् भनेर नै मैले त्यो गर्न हुँदैन भनेको हुँ। आफूमाथि पनि धेरै मुद्दा रहेको र त्यसमा दोषी ठहरिए कारवाही भोग्न तयार रहेको प्रचण्डले बताए। म माथि पनि धेरै मुद्दा छन्, ती झुटा छन्, सही छन्, पछि थाहा हुने कुरा हो। यदि म दोषी नै ठहरिन्छु भने कारवाही भोग्न तयार छु। सशस्त्र द्वन्द्वकालमा घटनाहरूको छानबिन गरी सत्यतथ्य पत्ता लगाउने, दोषीलाई कारवाही र मेलमिलापको वातावरण बनाउने, छिट्टै आयोगहरू बन्ने र त्यसमा सत्तापक्ष र विपक्षीहरूबीच समझदारी बनेको पनि प्रचण्डले बताएका छन्।